सकियो बर्खा भयो नि झरी पर कुदाका कपना हेर वरिपरि पाखैमा फुले खर नाचेरी सकियो त्यो तिज पनि त खाएर मिठो दर मन्नालाई दसैँ छाडेर परदेश आऊ न बाबा घर मन्नालाई दसैँ छाडेर परदेश आऊ न बाबा घर तिम्री आमा उसै टोलाउँछिन् सदा हेरेर इन्द्रावती भन्छिन छोरो सधैँ रहोस् नजिकै चाहिन्न नयाँ धोती हाम्री आमा भन्नेको होरी टोली भएपछि तिमी पर तिम्रै मुख हेर्न आतुर छु म आऊ न बाबा घर छाडी खेती सबै बजेछ अहिले त्यो गैरी खेतै पनि बगाएपछि नाट्य ताक जसरी सुन्फल्छ यतै पनि बोल सत्य तिमी देखिन्छौ सुकिलो के बाबा सुखै छ र जुतुङ बाजु खेत यो गाउँ घरकै आऊ न बाबा घर जुतुङ बाजु खेत यो गाउँ घरकै आऊ न बाबा घर आमाको छ हरि प्रियाको ममता भुल्यौ कसोरी भना भुल्यौ कि तिमीले तमाका मुना झै छोरा र छोरी छन् यही गाउँ छ स्वर्ग तुल्य अहिले चाहिँदैन हो सहर छाडी मोह सहरको र धनको आऊ न बाबा घर छाडी मोह सहरको र धनको आऊ न बाबा घर दाही ल्याइले खराब लतको पारेर बानी अनि घर छाडी झगडा गाउँ डुली डुली बस्दैन घरमा पनि सन्तान यसरी अधोगति लिए बाँकी त के नै छ र देखाउनु पर्छ सुमार्ग तिमीले आऊ न बाबा घर देखाउनु पर्छ सुमार्ग तिमीले आऊ न बाबा घर चाहिन्न सुनका गहना हो तिम्रो माया ठुलो मासु होइन बाबा भए तिमी यहाँ उज्यालो हुन्छ चुलो दसैँको झमर लगाउन तिमी अब तयारी गर खेल्नु छ देउसी तिम्रै लबजमा आऊ न बाबा घर खेल्नु छ देउसी तिम्रै लबजमा आऊ न बाबा घर धन्यवाद यति नै धन्यवाद बहिनीलाई उहाँलाई पुरस्कारको यहाँ घोषणा भएको छ हाम्रो सजना श्रेष्ठ युबाट बहिनी भावना एकछिन पर्खिनु होला तपाईँलाई यहाँ पुरस्कारको घोषणा भएको छ र उहाँले आफै हात